सो मेरो सौदा चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त स्कुटी चाहिँ खै बिल बनाइदिनु भनिन्छ नि सो गाइज ऊ चाहिँ हो साङ्डोमा सो यो चाहिँ हो ब्याम्बो सुट यसमा चाहिँ ताँबा भन्ने गरिन्छ है यो चाहिँ मैले काट्दैछु यो चाहिँ पराङको के हो भन्नुहुँदै थियो यस्तो खालको मास हुन्छ नि त्यो अघि ल्याइदिनु भएको छ कि अङ्कलले त्यो लाप्दा बस्ती भन्ने जग्गाबाट अन्त त्यो काट्दैछु यसलाई मिन काटेर चाहिँ त्यहाँबाट यसलाई टक्कै उयो हालेर चाहिँ हल्का हर्दी हालेर चाहिँ उसिन्छ अन्त यल्लो कलर हुन्छ नि त हेलो एभ्रीवन दाजुले सबैले भन्ने नमस्ते फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा है दाजुले म्याप फाइप्स युट्युब च्यानलमा सो काट्दैछु यो चाहिँ ठक्कै मिन गरेर चाहिँ अब ठुल्ठुलो पनि काट्छ तर मैले चाहिँ यस्तो प्रकारले काटेँ नि त पापाले यस्तो काट्नु भन्नुभएको थियो अघि ड्युटी जानुभयो पापा चाहिँ म चाहिँ काट्दैछु अहिले चाहिँ बजिरहेको छ 10:29 भएछ सो अब चाहिँ काटिकन चाहिँ बजार जाने काम छ अलिअलि काम छ सो के हुन्छ कसो हुन्छ आज त्यही भ्लगमा देखाउनेछु है सो हेर्दै गर्नुहोस् नयाँ भ्लग सो मैले काटिसकेँ है आया आजको वेदर चाहिँ यस्तो चाहिँ कस्तो भन्नु यो पानी पर्नु पर्नु आँटेको पर्नु पर्नु आँटेको पानु पर्नु ए हाम्रो किचन गार्डन अस्तिको भ्लगमा पनि देखाएको थियो यो गाजर यो यहाँनिर बिटरुट पनि थियो त्यो चाहिँ उयो भयो उखालिदिनु भएछ खोर्सानी हुँदैछ उयो छ यसको चाहिँ हामीले चाहिँ अहिले साग पनि खाँदो रहेछ कि यसको साग खाँदो रहेछ यो बिटको साग हो यो मुनि चाहिँ बिटको फल पनि छ हो बिट पनि खान्छ स्यालेड काटिकन अन्त एकदम अर्ग्यानिक यो चाहिँ धनियाँकोमा अहिले एकदम होइन छ यो चाहिँ हाइब्रिड हुँदैछ कि यसलाई टिप्यो त्यहाँबाट चाहिँ फेरि आफै उम्रिहाल्दो रहेछ त्यो जरासँग चाहिँ उखाल्नु हुँदैन रहेछ हो अनि त्यस्तो हुँदैछ यहाँ पनि छ बिटरुट अन्त मकै त्यति भयो यो चाहिँ पापाले साह्रै मतलब त्यो उयो भन्दा यसरी छिट्दाखेरि हुन्छ नि अब त्यो छेउछेउमा छिटेर पुरा उयो भएको थियो अझै छाँटेर पनि यो अझै उयो भइरहेछ भन्नुहुँदै थियो अनि खोर्सानी अन्त यहाँ चाहिँ टमाटर यहाँ टमाटर चाहिँ अचार खानु दामी हुन्छ अन्त यस्तो टमाटरको रस बनाइन क्या अमिलो हुँदो रहेछ नि त यस्तो छ हाम्रो किचन गार्डनको हालत सो यहाँनिर चाहिँ हाम्रो काँक्राहरू छ यहाँनिर काँक्रा भयो हो यतापट्टि यो फर्सी भयो त्यहाँबाट चाहिँ यहाँ पनि काँक्रै छ हो त्यहाँबाट यो मुनि चाहिँ यहाँ चाहिँ इस्कुस यता पनि मुन्टा अब मुन्टा खाने बेला भयो यहाँनिर अस्ति म पापा तल सन्तराज दार भयो किन बना गयो मचान हो तर यतिको भइरहेछ योपालिदेखि चाहिँ एकदम अर्ग्यानिक भएको नि त योपालि लाउनु भएको पापाले भक्कु यो मकै पनि सधैँ लाउँदैन थियो हामी हो अन्त खोर्सानी पनि त्यस्तो रोप्दैन थियो अलिअलि हुन्थ्यो उतल हो त्यस्तो गर्दैन थियो योपालि चाहिँ मजाले रोप्नु भएको छ यसमा कति 14-15 झ्याङ होला हो त्यस्तै छ सो यस्तो छ सो अब चाहिँ म दोकानको सौदा सकिरहेको रहेछ है सौदा दिनु जानुपर्छ सो यस्तै छ जिन्दगी भर्खरसम्म पढेर करेन्ट अफेयर सकेर चाहिँ त्यहाँबाट त्यस काटेर चाहिँ अब सौदा लिएर आएर चाहिँ फेरि पढ्नुपर्छ नि त पढाइ इज मोस्ट इम्पोर्टेन्ट आज 8 हुन्छ अरे 8 सो मेरो रुमको हालत चाहिँ यस्तो भएर चाहिँ चार्ज गरिरहेको छु ट्याब यहाँ ल्यापटप पनि चार्ज हालिरहेछ टिसर्ट मलाई चाहिँ मतलब ब्लु एउटै टिसर्ट किन ला भनेर भन्छ कि म मेरो टिसर्ट चाहिँ ब्लुै ब्लु छ अन्त ब्ल्याकमा ब्ल्याकै ब्ल्याक छ हो अन्त त्यस्तो हुन्छ ब्लु र ब्ल्याक मनपर्छ नि त त्यसले गर्दाखेरि चाहिँ ब्लु ब्लु ब्ल्याक ब्ल्याक हुन्छ नि एउटै देख्दोरहेछ यो टिसर्ट भयो ब्ल्याक भएको छ ब्ल्याक र ब्लु मन परेकोले गर्दाखेरि चाहिँ यही मात्र हुन्छ अन्त भन्दै गरेको हुन्छ नि टिसर्ट पनि लगायो भने टिसर्ट त्यही कलर एउटा लगाएको होइन त्यो डिफ्रेन्ट कलरको भक्कु टिसर्ट छ कि त्यसले गर्दाखेरि चाहिँ सो अब चाहिँ म चाहिँ गएको यो हेलमेट चाबी सो म निस्किएको अब
मम्मी सक्नु भयो खोजिदिनु ओ मैले बिल पाएँ है मम्मीको बाटो अन्त म अब निस्केको भक्कु छ सौदा कति छ सौदा म तपाईँलाई देखाउँछु ल स्कुटीमा डल्लै ल्याउनु सकेको थियो एकैचोटि हालेर यति गर्नुहोस् कल जाँदैछु अब सो म बजार पुगेँ है सौदा गर्दैछु अब चाहिँ तल जानुपर्छ डल्लै दोकानको सौदा गर्नु चाहिँ स्कुटी राखिरहेको छु मेरो सौदा हुँदैछ भाइ यतै हेर न सुन्दैछ हौ मेरो सौदा फाइनल्ली सो मेरो सौदा चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि त स्कुटी चाहिँ ठम्मै भयो नि त त्यो पछाडिपट्टि चाहिँ उयो भएछ हल्का एकपट्टि गरौँ भएछ कि ढल्किरहेछ सो अब चाहिँ जाने ढेँडो ढेँडो चाहिँ पापाले कहिलेदेखि खान्छु भनेको है अस्ति कोदोको बनाउँछ नि जान्दिन सो गाइज यति नै थियो भ्लग है त्यो म दोकानबाट आएँ अन्त हामीले चाहिँ बेलुकाखेरि चाहिँ ढेँडो खाएको थियो त्यो मैले मजाले गर्न पाइनँ किनकि अलिकति बिजी थिएँ सो आज लेबर्स डे रहेको छ है आजको भ्लग चाहिँ अब गर्न आँटेको सो यो भ्लग तपाईँलाई कस्तो के लाग्यो कमेन्ट गरिदिनुहोस् लाइक गरिदिनुहोस् मन पऱ्यो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् है त्यति भन्दै यो भ्लगबाट बिदा चाहन्छु यदि तपाईँले फेसबुकमा हेर्नुहुँदैछ भने फेसबुक पेजलाई लाइक गरिदिनुहोस् होला है अन्त युट्युबमा हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनुहोस् होला बाई बाई